Hi guys, welcome back to my new day new blog on his Sovereign Sunsuns. देख सकनु होला धान रोपेर भइसके त्यो भर धानको भिडियो प्लस धान रोपिने यही हो यस्तो यस्तोमा बाटोमा धान रोप एउटा गाना आज पानी नआउँदाखेरि चाहिँ छाताले रात शीतलको मौसम भाइ आएको छ नि आउनु नडर हे यिनी भाइ भाइ तिमी नाम भन्देऊ नाम मन विशाल दाई हुनुहुन्छ हाम्रो कोदा हेरे हजुर सिएमजीको हिरो वाओ हाम्रो साथ साथी हुन् चिसो पानी खाएर म सुत्छु गाइज तपाईँहरूको दाई हेर्नु रूपमा चढिसक्यो हाई गाइज वेलकम ब्याक टु माई न्यु डे न्यु ब्लग अनि सबैजना सन्चै हुन्छ होला म पनि सन्चै छु अनि तपाईँहरूले आजसम्म मेरो ब्लगमा जति हेर्नुभएको छ सबैजनालाई थ्याङ्क यू सो मच अनि छिटोभन्दा छिटो 1K सब्सक्राइबर्स पुगाउनु थालौँ अनि 500 त पुगिहाल्छ थाहा छ मलाई अब 1Ktिर लागौँ छिटोभन्दा छिटो पुऱ्याउनु पर्छ अनि आज चाहिँ यसो गेटअप त देखिसक्नु होला बाल भन्ने हेयर स्टाइल खत्रै छ अनि म चाहिँ आज ठ्याक्क अब थाहै छ तपाईँहरूलाई म जानै पर्ने हुन्छ आज चाहिँ हावाहुरी यसो लगाएको छ है पानी पर्छ जस्तो त लगाइरहेको छ अनि के छ भने मैले तपाईँहरूलाई त्यो धानको भिडियो भनेको थिएँ नि धान रोपेको के भयो भने म ठ्याक्क जानी अनि यता धान रोप्ने भएछ कि अनि त्यही भएर चाहिँ मैले धानको भिडियो गराउनु पाएन सरी गाइज अनि त्यही उता जानी भएर पनि हो कि यस्तो भिडियो गराउनु नपाएको उता जान्थेन र घरै बस्थेँ नि त मैले गराउनु पाएको नि त केही भने नरिसाउनु होला होइन अनि मैले गराउँछु नि त ए अझै छ यार अझै कति छ धान रोप्नु मान्छे मतलब अझैको अर्को साल बनाउनु मिल्छ अर्को साल त जे हुन्छ यार यही साल बनाउनु हुन्थ्यो तर मिलेन कि म थिएन घर त्यही बेला मान्छेहरूले धान रोपेर नि भ्याइसकेछ अनि त्यही भएर चाहिँ सरी गाइज नरिसाउनु होला अनि च्यानलमा आजसम्म न्यू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु अनि मैले के सोचेको भने मैले आजसम्म नेपाली बोलेर त यति भयो एक दिन हिन्दीमा मात्र बोल्छु कि हिन्दीमा कतिको सपोर्ट गर्छन् मान्छेले हेर्छु अनि त्यसपछि सर नपर्ला जस्तो छ कि छाँटकाट नेपाली यस्तो मैले सुनेको ज तपाईँहरूलाई अब युट्युब चलाउनु यस्तो चलाउनु छ भने कि हिन्दीमा बोल्नु पऱ्यो कि अरू भाषामा होइन किनभने हिन्दीमा बोल्यो भने नेपालीहरूले पनि बुझ्छ तर नेपालीमा बोल्यो भने अरूहरूले बुझ्दैन कि अरू इन्डियनहरूले बुझ्दैन त्यही भएर हामीले के गर्नुपर्छ जस्तोलाई नि हामी इन्डियनमा बोलिन्छ नि इन्डियनमा बोल्यौँ भने इन्डियनहरूले सब्सक्राइब धेरै छिटो गर्छन् जस्तो लाग्यो अनि त्यही भएर एउटा छुट्टो भन्छु है हिन्दीमा हाई होइन के भन्छ नि हाई दोस्तो आप लोग मेरो च्यानलमै न्यू है त्यो च्यानलको सब्सक्राइब गरे लाइक कमेन्ट अच्छे से सपोर्ट गरे सानो छुस्छ होइन हिन्दीमा यति हानिदिएको कि देखिसक्नु होला धान रोपेर भइसक्यो त्यही भएर धानको भिडियो गर्नु पाएन एक्लै हुन्छ कि आन्टी त्यही भएर मान्छे धेरै भयो भने राम्रो हुन्छ हाम्रो सानो भाइले चाहिँ उहाँ नुहाउन लाग्छ भाउजू पनि त्यही बस्नुभएको छ अब म चाहिँ क्लास जानुपर्ने हुन्छ नि त त्यही भएर अब छिटो 11 बजेर पनि गइसक्यो मेरो साथीले अगाडि कुरेर बस्यो भाइलाई कुरेको भाइ आज आएको छैन अब कतिखेर आउँछ थाहा छैन धान रोपेको मान्छेले गराउँछु भनेको भिडियो तर यति मन जान पर्ला बरु फुटबल खेल्न 5 बजेतिर नि 3 बजे निस्किन्छौँ कति घन्टा सिकाउँछन् बे 5 घन्टा जान पर्ला नि त्यही पनि के हुन्छ धान रोपेको त मान्छेले गर्न पाएन तर धान रोपेको यति हेर्नु भनेर चाहिँ त्यहाँ ठ्याक्क त यहाँ धान रोपिदिने अरे यहाँ धान रोप्ने मान्छे यो यता हेर्दा शैलेश धान रोपिदिने यही हो यस्तो यस्तोमा बाटोमा धान रोप त्यो एउटा गाना छ है धान रोप्न मिल्ला बाटो के भन्ने के मिस्टर डीको गाना हो त्यही हो यस्तो यस्तो रोप्ने मान्छे है यस्तो यस्तैमा धान रोप्ने मान्छे यस्तै हो है गाइस अरू त पर्दैन धान रोप्ने यही हो भाइ आएन कि त्यो आउँछु भनेको थियो त्यसैलाई कुरेको यत्रो बेर आउँदै आएन कति आउँछ त होइन अनि कस्तो मैले यस्तो दामी भिडियो बनाउँछु भनेर सोचेको थिएँ त्यो धान रोपेको या धान रोपेको भिडियो बनाउनु पाएन मान्छेहरूले यहाँ म नहुने बेला धान रोपेर भ्याइसकेछन् कि त्यो भए चाहिँ बनाउनु पाएन आजको बाटो चाहिँ यस्तो खाली छ हेर्नु आज यस्तो शीतल त्यही पनि पानी आउँदाखेरि चाहिँ छाता ल्याएन आज पानी नआउँदाखेरि चाहिँ छाता लिएर आएको छ शीतलको मौसममा तर दिउँसो पानी पर्न सक्छ कि यो धेरै उस छ नि त पहिले पानी आउँछ भन्ने थाहा छ यसलाई त्यही भएर चाहिँ पहिले ल्याइसक्यो कि अनि यसले काम गर्छ अब मौसम विभागमा यसले पानी कहिले आउँछ अनि यसलाई थाहा हुन्छ त्यही भएर यसले ल्याउँछ कि अबदेखि
त्यहाँ मेरो कार थियो कि त्यहाँ झेउला थियो होइन म चलाउनु त्यही भएर कार उता पार्क गर्न देऊ होइन पार्क गरेपछि त्यहाँ पार्क गर्छ होइन अगाडि गएर पार्क गर्छन् त्यहाँ छेउमा कि अनि मैले जे जेसिबी पनि छेउमै राखेको छु कि त्यो घर लान अलिक ठाउँ नभएर देख्नुभयो नि ठाउँको सानो जेसिबी त्यही भएर मैले यहीँ पार्क हानिदिउँ तपाईँहरूलाई जेसिबी चाहिएको छ भने भन्नु है मेरो जेसिबी यहीँ छ यहीँ ए क्रेन भन्छ यसलाई होइन क्रेन त तानीलाई भन्छ यार यसलाई त जेसिबी जो भन्छ क्याट एउटा हिसाबमा यसलाई विदेशीहरूले क्याट पनि भन्छ जेसिबी हामीले भनियो तर क्याट भन्छ कि यसलाई मेन त विदेशी आज यो आएको तर यसले यहाँ हल्ला गरेर मलाई डिस्टर्ब हान्यो कि यहाँ पढ्ने ठाउँमा यसले केटीको आइडी छ भने यसलाई सम्पर्क गर्नुहोस् यो जहाँ हो त्यहीँ पुगिहाल्छ लन्डन होटल खोल्यो लन्डन होटल छ हाम्रो साथीको जहाँ गएर लन्डन होटल सम्पर्क गर्नुहोस् हाम्रो विशाल दाई हुनुहुन्छ हाम्रो कोदा हेरे हजुर विश्व दाई हुनुहुन्छ यता हेर्नु न के अब्जीको हिरो हाम्रो साइल साथी छन् साइल साथीले पनि धेरै उस हेर्छन् कि के अरे त्यस्तो होइन हाम्रो ऊ हुनुहुन्छ हाम्रो एकजना साथी चिने एकदम सोचो पछाडि हाम्रो दुइटा दाई मस्त मोबाइलमा हामी बसेर हामी यो अहिले चाहिँ सबै टिम छुट्टिसक्यो सबै आफआफ्नो ग्रुपमा गइसक्यो अर्को ग्रुपमा यहाँ यो चाहिँ यो दुईजना चाहिँ मेरो ग्रुप तिनजना त्यहाँ तिनजना उता गरी हामी सबैजना ती तिनजना गरी ग्रुप छौँ भाइ सब घर गइसक्यो सरले हामीलाई सामान ल्याइदिन जानुभएको छ अब चाहिँ हाम्रो अब यहाँ खाली बोट छ नि यो खाली बोटमा हामीले अब भोट दिने यहाँ भोट दिने हामीले भोट दिने अब यहाँ हाम्रो पारै हाम्रो यस्तै हो त होइन हामी भोट दिने हामीले भोट दिनुपर्छ यहाँ अब यस्तो होइन अब यहाँ चक्कलाएर भोट पर्छ अनि खाजा साजा खाएर बसेको भर्खर अनि सबैले खाजा साजा खाइसक्यो अनि टक्क पारामा अब काम गर्नेतिर लाग्यो धेरै भिडियो गर्नु पाउँदिनँ मैले है त यो ठगले यो ठगले खाली देखेर म भन्ने किनभने आज कस्तो थाक्यो कि त्यही भएर अलिकति धेरै काम गरेको थाक्यो त्यही भएर बस्यो हाम्रो कनेक्सन भइसक्यो अरूहरू पनि गरिसक्यो उता पनि भइसक्यो अब हामी चाहिँ भ्याइसक्यो नि त भ्याइसक्यौँ अब वायर मात्र लाउन नि त्यसपछि भ्याइन्छ है त अनि च्यानललाई सब्सक्राइब गरिराख्नु होला मजाले औ यो यो गाइज होइन म चाहिँ यहाँ बसेको थिएँ हाम्रो भाइ आएको छ नाच्दै आउनु नडर यिनी भाइ भाइ तिमी नाम भन्देऊ नाम भनेको कि बोल्न सक्दैनौ ल विक्रम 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 अब भाइको नाम धेरै मेहनती लहन काम गर्छन् होइन तिम्रो घर कहाँ हो मेरो घर धुर्कोट धुर्कोट धुर्कोटबाट जो जसले हेर्नुभएको छ भाइलाई चिन्नु भयो होला होइन अनि भल्युमा आएर यहाँ चाहिँ त्यहाँ कहाँ आएको त्यस्तो मजाउने यहाँ त्यस्तो त मजाको छैन न जे पाए त्यहाँ नहुनु आकाश त तपाईँको मेरो पिल्ला हुन्छ अनि भाइ कति वर्ष पुग्यो चौध चौध कति पढेर कति छोड्यो धेरै पढ्यो भाइ चाहिँ होइन सानो उमेरमा धेरै मिहिनेत गरेका छन् होइन पढ्ने उमेरमा अब के गर्ने यिनीलाई बाध्यताले यस्तो गर्न परेको हो कि नाइ हो सबलाई थाहा छ सरलाई पनि थाहा छ थाहा होइन हजुरलाई सिग्नेचर हालेपछि सिग्नेचर हाल्नु लास्ट भएर जानी बेर भयो कि जानी बेला चार नम्बर आएको यही हो क्या म रमाइलो हो सिग्नेचर हान्ने भनेपछि मान्छेहरू यस्तो हुन्छन् कि जान घर जाने बेला भएर यस्तो गरेको अब हामी चाहिँ हाम्रो दाइ हाम्रो दाइ फेरि लास्ट क्युटी के पोकुलो घर आएपछि त बल्ल अलिक शीतल भयो तर घाम लागेको छ अलिक आनन्द पनि भएको छ तर घाम हेर्न धेरै लागेको छ पानी पर्ला जस्तो त गरेछ तर घाम लाग्यो कि ल तर उहाँ घर उहाँ बस्नुभन्दा त यहीँ शीतल छ यहाँ काम चलिरहेको घर भनेर म चाहिँ अब घर जान्छु लास्ट गर्मी उडै भयो म चाहिँ होइन घर आइपुग्यो अब यहाँ लास्ट गर्मीले थाहा थियो आउँदाखेरि अलिकति शीतल भयो उहाँ चाहिँ लास्ट गर्मी थियो अनि गर्मी भएछ अब
कस्तो निन्द्रा पनि निन्द्रा लाग्ला जस्तो भइराख्यो आँखा कस्तो देखियो होला नि चिसो पानी खान्छ यार उहाँ चिसो पानी खानै नपाइने कि उहाँ यस्तो गर्मीले गर्दा चिसो पानी खान्छु अनि एकैन आरामसँग सुत्छु रेस्ट गर्छु क्या अनि त्यसपछि उठेपछि भेट्छु है त लास्टै निन्द्रा नि लाग्यो भोक मतलब प्यास पनि लाग चिसो पानी खानु मन लाग्यो यस्तो लास्टै होइन बस्दा बस्दा होइन थाकिसकेको थिएँ अनि आज चाहिँ म ठ्याक्क आज त 5 बजी आयो चिया चार हामीले खास यो काम भनेको हाम्रो काम यो 4 बजीसम्म गएको थियो 5 बजी आइन्छ क्या आज भोलि त अलिक ढिलो भएर के त्यही भएर ढिलो हुन्छ अनि के भन्ने तर मैले भ्लग एन्ड गर्दैन अझै पनि छ टाइम त्यही भएर चाहिँ अहिलेपछि म एकैन रेस्ट गर्छु रेस्ट गरेर उठेपछि फेरि भेट्छु अब चिसो पानी खाएर म सुत्छु गाइस म भर्खरै सुतेर उठेको होइन थाके के भयो नि दिदी बुटल जानुपर्ने भयो अनि दिदीले चाहिँ के भन्नु भने स्कुटी निकाल्थेँ अनि अलिकति जमुना टिप्दै साथीलाई लगिदिन भन्नुहुन्थ्यो त्यही भएर चाहिँ पोलोथिङ भन्छ प्लास्टिक होइन त्यो चाहिँ लिएर जमुना टिप्ने हुँदैछु म चाहिँ होइन आफ्नै पारामा हाने कसैले केही भन्दैन मलाई चाहिँ यो हो नि त अस्ति पारा हाम्रो अनि ठुलो भाल चाहिँ कुखुरा चराएर बस्नुभएको छ उहाँ छेउमा देख्न सक्नुहुन्छ म चाहिँ यहाँदेखि एउटा बिल्ली हेर्ने मलाई कस्तै हेरेर बिल्लीले माएको छ भागहरू उल्टिया दिदी बस्नुभएको छ म चाहिँ जमुना टिप्ने चुप भित्र बसेर धेरै बोल्ने होइन मान्छे जाँदै जमुना टिप्ने रुखमा चढ्नुपर्छ मान्छे कोही छैन भिडियो समात्न मिल्दैन अब म रुखमा चढेँ जमुना झरेपछि भेट्छु गाइज तपाईँहरूको दाई हेर्नु रुखमा चढिसक्यो जमुना टिप्नमा आएको छ एक्लै होइन लुट्न सकिन्छ रिक्सकी गोलिलो खिचखिच दुर गऱ्यो तपाईँहरूले भन्नुलाखेरि रुखमा चढ्दै नि भ्लग बनाउँछस् लुट्यो भने के हुन्छ टेन्सन नगर्नु म सेफ्टीसँग मतलब अड्डेर राम्रैसँग बनाऊ जमुना हेर्ने कस्तो काले भन्छ क्या देख्नुभयो जमुना कति अब म टिप्छु होइन आमामा कालै छ यार राइट यति धेरै छ नि जमुना लास्टै छ एकचोटि थम्ने लिगम ल फाइनली म जमुना टिपेर आइसकेँ अनि माथि माथि गएर लास्टै माथि गएको थिएँ कि अनि त्यहाँ जमुना टिपेँ अनि जमुना टिपेर राखेको थिएँ दिदी आइसक्नु अनि दिदी आइसकेर नि जमुना टिपेर त्यो साथीलाई भन्थेँ नि त मैले अनि साथीलाई लगिदिएँ माथि धेरै बेर भिडियो गराउनु पाएन कि जमुना टिप्न थियो भिडियो हुन्छ भनेर अनि आजको भ्लग यति इन गर्नुपर्छ जस्तो लागिरह अनि अझै अनि के भन्यो भने मैले सोचिरहेको हिन्दीमा पनि कुनै दिन एक दुईवटा भिडियो के हिन्दीमा नि गराउने के मतलब म हिन्दीमा बोल्ने मतलब के त्यो हिन्दीमा नि गराउने भन्ने सोचिरहेको तर नेपाली र हिन्दीमा कुनमा सपोर्ट पाउँछु त्यही हिसाबले मैले भ्लग बनाउँछु होइन सक्दो नेपालीहरूले कतिको सपोर्ट गर्छ र इन्डियनहरूले कतिको सपोर्ट गर्छ त्यही हिसाबमा पाइ थाहा पाइन्छ नि त त्यही भएर चाहिँ अब आजको भ्लग यति इन गर्नुपर्छ जस्तो लाग्छ भिडियो के कस्तो लाग्यो च्यानललाई लाइक कमेन्ट सब्सक्राइब गर्नु होला अनि फेरि अर्को भिडियो भेट्ने छ यति गाइस।